भोइस। नमस्कार। सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी, विविधताबीच एकता, इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालको समाचारमूलक कार्यक्रम इन्डिजिनस भोइसमा तपाईंलाई स्वागत छ। साथमा छु म डोल्मा शेर्पा। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विश्लेषणात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौं। यस क्रममा आजको कार्यक्रममा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन परिणामसँगै सरकार निर्माणको प्रक्रिया सुरु, यसै साता संघ र 7 प्रदेश सरकार बन्ने, प्रतिनिधि सभा सदस्यको प्रत्यक्षतर्फ 42 आदिवासी जनजाति निर्वाचित, यति नै संख्यामा समानुपातिक सांसद पनि थपिए। किरात समुदायको उधौली पर्व र नेवारहरूको यमरी पूर्णे विभिन्न कार्यक्रम गरी मनाइयो मौलिक खानपान र सांस्कृतिक वेशभूषाको प्रदर्शन। 74औं विश्व मानवाधिकार दिवस सम्पन्न, विभिन्न व्यक्तित्वलाई मानवाधिकार सम्मान समर्पण लगायतका समाचार तथा विश्लेषणात्मक समाचार प्रस्तुत गर्नेछौं। कार्यक्रम सुरु गरौं प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन परिणाम सम्बन्धी यो समाचारबाट। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको अन्तिम निर्वाचन परिणामपछि सरकार बनाउने प्रक्रिया सुरु भएको छ। निर्वाचनमा कुनै पनि दलले एकल बहुमत ल्याउन नसकेपछि विभिन्न दलहरू बीच गठबन्धन गरेर सरकार बनाउन लागिएको हो। अन्तिम परिणाम अनुसार नेपाली कांग्रेस प्रतिनिधि सभामा सबैभन्दा धेरै सदस्य भएको पार्टी बनेको छ। तर प्रदेश तहमा भने 7 मध्ये 4 प्रदेशमा सबैभन्दा ठूलो दल बनेको छ। यो निर्वाचन मार्फत पूर्व पत्रकार समेत रहेका रवि लामेछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी, टिकापुर घटनामा जेलमा रहेका रेशम चौधरीले जेलबाट नै गठन गरेको नागरिक उन्मुक्ति पार्टी र सीके राउत नेतृत्वको जनमत पार्टी उदयमान शक्तिका रूपमा अगाडि आएको छ। आगामी सरकार र निर्वाचन परिणामको समीक्षासहित हाम्रा सहकर्मीको यो विश्लेषण सहितको विशेष रिपोर्ट। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन सम्पन्न भएसँगै यसको अन्तिम नतिजा प्रकाशमा आएको छ। प्रतिनिधि सभाको 275 सिटका लागि र 7 प्रदेश सभाको 330 सिटको लागि भएको निर्वाचन परिणाम आएसँगै सरकार निर्माण गर्न राजनीतिक दलहरू जुटेका छन्। निर्वाचन आयोगले अन्तिम परिणामको सूची राष्ट्रपति समक्ष पेश भएपछि सरकार निर्माणको औपचारिक प्रक्रिया सुरु हुन्छ। यो निर्वाचन प्रक्रियामा कुनै पनि दलले स्पष्ट बहुमत ल्याएका छैनन्। संघीय संसदमा सबैभन्दा ठूलो दल नेपाली कांग्रेस भएको छ भने 4 प्रदेशमा पनि कांग्रेस ठूलो दल बनेको छ। 2 प्रदेशमा नेकपा एमाले ठूलो दल बनेको छ। तर सबै स्थानमा सरकार गठन गर्नका लागि कुनै न कुनै दलसँग गठबन्धन गर्नुपर्ने हुन्छ। यो निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी, नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी नयाँ उदय भएका पार्टी हुन्। सामुदायिक हितका लागि थारूहरूको मुद्दालाई प्रमुख रूपमा उठाउने नागरिक उन्मुक्ति पार्टी विशेष रूपमा आकर्षक देखिएको छ। कुल मत परिणामका आधारमा नेपाली कांग्रेसले कुल 89 सिटको प्रतिनिधित्व गर्दैछ। नेकपा एमाले 78, नेकपा माओवादी केन्द्रले 32, राष्ट्रिय स्वतन्त्र पार्टीले 20, राष्ट्रिय प्रजातन्त्र पार्टीले 14, जनता समाजवादी पार्टीले 12, जनमत पार्टीले 6, लोकतान्त्रिक समाजवादी पार्टीले 4, नागरिक उन्मुक्ति पार्टीले 3, जनमोर्चाले 1 र स्वतन्त्र 5 जनाले संघीय संसदको प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नेछन्। यो निर्वाचन प्रत्यक्ष र समानुपातिक गरी प्रतिनिधि सभामा 83 आदिवासी जनजाति मूलका सांसद हुनुभएका छन्। प्रतिनिधि सभाको प्रत्यक्षबाट 42 जना आदिवासी निर्वाचित हुनुभएको छ। सबैभन्दा धेरै नेकपा एमालेबाट प्रत्यक्षमा 12 र समानुपातिकबाट 11 जना गरी 23 जना सांसद आदिवासी जनजाति समुदायका चुनिएका छन्। दोस्रोमा नेपाली कांग्रेसबाट प्रत्यक्षमा 9 र समानुपातिकमा 8 गरी 17 जना, माओवादी केन्द्रबाट प्रत्यक्षमा 9 जना र समानुपातिकमा 3 जना गरी 10 जना, एकीकृत समाजवादीबाट 4 जना, नागरिक उन्मुक्ति पार्टीबाट 3 जना, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट प्रत्यक्षमा 2 जना र समानुपातिकमा 2 गरी 4 जना, राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रत्यक्षबाट 1 जना र समानुपातिकबाट 3 जना थपिएका छन्। जनता समाजवादीबाट पनि प्रत्यक्षमा 1 र समानुपातिकमा 1 गरी 2 जना र लोकतान्त्रिक समाजवादी पार्टी, नेपाल मजदुर किसान पार्टी स्वतन्त्र 1 जना प्रत्यक्षबाट चुनिएका छन्। यसरी प्रत्यक्षबाट चुनिएका सांसदहरूमा सबैभन्दा धेरै थारू र नेवार आदिवासी छन्। थारू 8 जना, नेवार विभिन्न पार्टीका गरी 8 जना चुनिएका छन्। थारू र नेवार पछि गुरुङ, लिम्बू र राई 5-5 जना
थप चुनिएका छन्। तामाङ समुदायका 4 जना निर्वाचित छन् भने मगरबाट 5 जना, थकाली र अल्पसंख्यक हिमाली भोटे समुदायबाट 1 जना निर्वाचित छन्। आदिवासीको कोणबाट सबैभन्दा धेरै आदिवासीको सांसद जिताएका एमालेका प्रत्यक्ष निर्वाचित सांसदहरूमा बसन्त कुमार नेमाङ 5 थर 1 बाट, सिराहा 3 बाट लीलानाथ श्रेष्ठ, कञ्चनपुर 1 बाट तारा लामा तामाङ, सुनसरी 3 बाट भगवती चौधरी, झापा 4 बाट लाल प्रसाद सावलिम्बु, काठमाडौँ 9 बाट कृष्ण गोपाल श्रेष्ठ, सोलुखुम्बु 1 बाट मानवीर राई, कास्की 1 बाट मनबहादुर गुरुङ, धनकुटा 1 बाट राजेन्द्र कुमार राई, ललितपुर 2 बाट प्रेम बहादुर महर्जन, सुभाष चन्द्र नेमाङ इलाम 2 बाट र पृथ्वी सुब्बा गुरुङ लमजुङ 1 बाट विजेता बनेका छन्। यसरी नै नेपाली काङ्ग्रेसबाट निर्वाचित आदिवासी जनजाति समुदायका प्रतिनिधि सभा सदस्यहरूमा काठमाडौँ 1 बाट प्रकाश मानसिंह, रामेछाप 1 बाट पूर्णबहादुर तामाङ, मुस्ताङ 1 बाट योगेश चौहान थकाली, मनाङ 1 बाट टेक बहादुर गुरुङ, तेह्रथुम 1 बाट सीता गुरुङ, मोरङ 1 बाट डिग बहादुर लिम्बू, सप्तरी 1 बाट तेजुलाल चौधरी र स्याङ्जा 2 बाट धनराज गुरुङ, म्याग्दीबाट खम बहादुर खरबुजा हुनुहुन्छ। माओवादी केन्द्रमा प्रतिनिधि सभाको प्रत्यक्षतर्फ रुकुम पूर्व 1 बाट पूर्णबहादुर घरती मगर, नुवाकोट 1 बाट हित बहादुर तामाङ, यसैगरी खोटाङ 1 बाट राजकुमार राई, भोजपुर 1 बाट सुदन किराती, हुम्लाबाट छिरिङ डमडुल लामा भोटे, काभ्रे 1 बाट सूर्यमान तामाङ दोङ र रोल्पा 1 बाट वर्षमान पुन विजेता बन्नुभएको छ। अर्का पार्टी एकीकृत समाजवादीबाट मेटमणि चौधरी दाङ 1 बाट, डोल्पाबाट धनबहादुर बुढा, 12-4 बाट कृष्ण कुमार श्रेष्ठ र प्रेम बहादुर आले डोटीबाट निर्वाचित हुनुभएको छ। नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीबाट 1 जना आदिवासी नेवार समुदायको प्रतिनिधि सभाका लागि निर्वाचित भएको छ। उहाँ काठमाडौँ 8 बाट विराज भक्त श्रेष्ठ हुनुहुन्छ। राप्रपाबाट प्रतिनिधि सभाका लागि 2 जना आदिवासी निर्वाचित हुनुभएको छ। नवलपरासी 2 बाट ध्रुव बहादुर प्रधान र झापा 3 बाट राजेन्द्र प्रसाद लिङदेन हुनुहुन्छ। जनता समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीबाट पनि 1 जना आदिवासी जनजाति सांसद निर्वाचित हुनुभएको छ। जसपाबाट अशोक कुमार राई सुनसरी 1 बाट र लोसपाको रामप्रकाश चौधरी सर्लाही 1 बाट निर्वाचित हुनुभएको छ। अर्को पार्टी नागरिक उन्मुक्ति पार्टीबाट प्रतिनिधि सभाको लागि 3 जना आदिवासी जनजाति निर्वाचित हुनुभएको छ। कैलाली 1 बाट नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरी, यसैगरी 2 बाट असन कुमार चौधरी र 3 बाट गङ्गाराम चौधरी निर्वाचित हुनुभएको छ। नेपाल मजदुर पार्टीबाट उम्मेद्वार बन्नुभएको प्रेम सुवाल भक्तपुर 1 बाट प्रतिनिधि सभा सदस्यको लागि निर्वाचित हुनुभएको छ। त्यस्तै स्वतन्त्र उम्मेद्वार लालवीर चौधरी बर्दिया 2 बाट निर्वाचित हुनुभएको छ। यो निर्वाचनमा प्रत्यक्षमा जित्ने सांसदहरूमा खस आर्यको वर्चस्व रहेको छ। जित्ने खस आर्यमा 95 जना, मधेसी 28 र दलित 1 जना रहेका छन्। मुस्लिम समुदायको प्रतिनिधित्व प्रत्यक्षतर्फ 0 रहेको छ। आदिवासी जनजातितर्फबाट प्रत्यक्षमा जित्ने सांसद 1 मात्र सीता गुरुङ हुनुहुन्छ। उहाँ तेह्रथुमबाट निर्वाचित सांसद हो। यो प्रतिनिधि सभामा आदिवासी जनजातिको 8 समुदायको मात्र प्रतिनिधित्व हुन सकेको छ। नेपालमा आदिवासी जनजातिको 60 आदिवासी सूचीकृत छन्। मुख्य गरी हिमाली आदिवासी शेर्पा, चेपाङ, दनुवार, धिमाल, राजवंशी, माझी जस्ता आदिवासीहरू आउन सकेको पाइँदैन। समानुपातिक निर्वाचन प्रक्रियाबाट पनि यो समुदायको प्रतिनिधित्व क्षीण रहेको छ। क्यामेरामा तेज किरातीका साथमा सुजन सुनुवार, काठमाडौँ। आदिवासी किरात समुदायको राष्ट्रिय पर्व उधौली र उपत्यकाका नेवारहरूको योमरी पूर्णे मनाइएको छ। उपत्यकामा रहेका नेवारहरूले मनाउँदै आएका योमरी पूर्णे र ज्यापु दिवसको अवसरमा शुभकामना आदान प्रदान गर्दै मनाइएको छ। यसरी नै आदिवासी किरात समुदायका लिम्बू, राई, सुनुवार, याक्खा लगायतले विभिन्न कार्यक्रमका साथ उधौली पर्व मनाएका छन्। प्राकृतिक पूजक किरातीहरूमा वर्षमा 2 पटक उधौली र उभौली मनाउने परम्परा रहेको छ। वैशाख पूर्णिमामा उभौली र मङ्सिर पूर्णिमामा उधौली मनाउने गरिन्छ। उधौलीको अवसरमा विशेष गरी पितृलाई पुज्ने, प्रकृतिको पूजा गर्ने र अन्नपात राम्रो होस् भनी प्रार्थना गर्ने गरिन्छ। यस अवसरमा विभिन्न मौलिक नाच र विभिन्न खानपानका परिकारहरू बनाएर खाने गरिन्छ। उधौली स्यादर पिदारकै अवसरमा सुनुवार सेवा समाज र स्यादर ग्योर समितिको संयुक्त आयोजनामा स्यादर सिल प्रतियोगिता ललितपुर स्थित सानो हात्तीवनमा आयोजना गरेको थियो। स्यादर सिल प्रतियोगितामा विभिन्न स्थानको 5 समूहबीच प्रतिस्पर्धा भएको थियो।
प्रतियोगिताबाट खिजे चण्डेश्वरी प्रथम स्थानमा, प्लेती युदु र सुनुवार ब्लमिज समाज दोस्रो स्थानमा र क्युइतबु कल्याण कोषले तेस्रो स्थान हासिल गरेका छन्। उक्त कार्यक्रमलाई सेवानिवृत्त सिङ्गापुर पुलिस फोर्स सुनुवार समूहले प्रायोजन गरिएको थियो। चौथौं अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको अवसर पारेर 14औं राष्ट्रिय मानव अधिकार महाभेला सप्ताहव्यापी कार्यक्रमका साथ सम्पन्न गरिएको छ। यस अवसरमा मानव अधिकार प्रवर्धनमा विशेष योगदान दिने संस्था र व्यक्तिलाई सम्मान गरिएको छ। यस वर्षको मानव अधिकार पुरस्कार व्यक्तितर्फ मानव अधिकार कर्मी प्राध्यापक कपिल श्रेष्ठ र संस्थातर्फ मानव सेवा आश्रमलाई प्रदान गरिने भएको छ। यसरी नै राष्ट्रिय मानव अधिकार आयोगबाट प्रदान गरिने मानव अधिकार वर्ष पुरस्कार महिला, आदिवासी, जनजाति, दलित, अपाङ्गता भएका व्यक्ति र अन्य सीमान्तकृत समूहको अधिकार संरक्षण र प्रवर्धनमा विशेष योगदान गर्दै राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला संघ नेपालकी अध्यक्ष प्रतिमा गुरुङलाई प्रदान गरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले गुरुङलाई 50,000 नगद सहितको सो पुरस्कार हस्तान्तरण गर्नुभएको हो। यसरी नै स्वतन्त्र स्टुडियोले पनि अधिकारकर्मी गुरुङलाई ह्युमन राइट्स हिरो अवार्ड प्रदान गरेको छ। यसअघि राजधानीमा आयोजना महाभेला उद्घाटन समारोहमा विभिन्न पुरस्कारहरू पनि वितरण गरिएको थियो। नगद 50,000 सहितको पद्मरत्न तुलधर पुरस्कार अभियन्ता मल्लके सुन्दरलाई र नगद 30,000 सहितको शान्तलक्ष्मी मानवाधिकार पुरस्कार मानवाधिकार कर्मी देवकुमारी महरालाई प्रदान गरिएको थियो। यसै कार्यक्रममा मानवाधिकारका क्षेत्रमा योगदान दिएका व्यक्तित्वहरूलाई सम्मान पत्र वितरण गरिएको थियो। 14औं मानवाधिकार महाभेला शुभारम्भ समारोहलाई उपराष्ट्रपति नन्दबहादुर पुनले शुभारम्भ गर्नुभएको थियो। उहाँले कार्यक्रममा बोल्नुहुँदै दिवसको अवसरमा सम्पूर्णमा शुभकामना दिनुभएको थियो। 74औं राष्ट्रिय मानव अधिकार दिवसको अवसरमा सबैका लागि मर्यादा, स्वतन्त्रता र न्याय भन्ने नाराका साथ आयोजित यो 14औं मानव अधिकार राष्ट्रिय महाभेला 2079 को उद्घाटन समारोहमा उपस्थित हुन र तपाईँ मानव अधिकार कर्मीहरूसँग भलाकुसारी गर्न पाउँदा म आफूलाई ज्यादै खुसीको अनुभूति गरिरहेको छु। र सर्वप्रथम त म 74औं राष्ट्रिय मानव अधिकार दिवसको अवसरमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यस अवसरमा आयोजित 14औं मानव अधिकार राष्ट्रिय महाभेलाको म भव्य सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। भद्र महिला तथा सार्वजनिक विश्वका मानवले पाउने आधारभूत सामाजिक, आर्थिक, नागरिक हक तथा स्वतन्त्रता नै मानव अधिकार हो र मानिसहरूको भाषिक, धार्मिक, सांस्कृतिक र स्वास्थ्य, शिक्षा अधिकार, हितुल, स्वतन्त्रतापूर्वक बाँच्न पाउने अधिकार, आर्थिक, सामाजिक, श्रम तथा रोजगार जस्ता सबै अधिकार मानव अधिकारभित्र पर्दछन् र जाति, वर्ण, लिङ्ग, भाषा, धर्म, राजनीति वा अन्य विचारधारा, राष्ट्रिय वा सामाजिक अवस्था, सम्पत्ति, जन्म वा अन्य कुनै पनि हैसियत जस्ता कुनै पनि आधारमा कुनै पनि किसिमको भेदभाव बिना प्रत्येक व्यक्तिलाई मानव अधिकारको हक र स्वतन्त्रताको अधिकार छ। मानव अधिकारको प्रकृति विश्वव्यापी, अविभाज्य र अहरणीय हुन्छ भन्ने कुरा पक्कै पनि हामी सबैलाई ज्ञात नै छ र हाम्रो संविधानले नागरिकका थुप्रै मौलिक हक र अधिकारहरूको सुनिश्चितता पनि गरेको छ र ती सबै मानिसको
अधिकारहरू हुन् र संयुक्त राष्ट्र सङ्घको सदस्य भए पश्चात नेपालको मानव अधिकारको सम्मान, संरक्षण र प्रवर्धनको कार्यमा अन्तर्राष्ट्रिय प्रतिबद्धता जनाउँदै मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948ले प्रत्याभूत गरेका मानव अधिकारका सिद्धान्तहरूमा टेकेर मानव अधिकार सम्बन्धी नीतिगत, कानुनी र संस्थागत व्यवस्था गर्दै आएको छ र हाम्रो देश मानव अधिकार सम्बन्धी 7वटा मुख्य महासन्धि र अन्य विभिन्न महासन्धिको पक्ष राष्ट्र पनि भइसकेको छ। सरकारले मानव अधिकारप्रति सम्पूर्ण प्रतिबद्धताहरू पनि जनाइसकेको छ। मानव अधिकार सुनिश्चितता सदैव नेपालको उच्च प्राथमिकतामा रहिआएको छ। मानव अधिकारका लागि नेपालमा बहुआयामिक कार्यहरू पनि हुँदै आएका छन्। कार्यान्वयनका लागि राष्ट्रिय मानव अधिकार आयोग, मानव अधिकार सम्बन्धी सङ्घ संस्थाले आफ्ना प्रयासहरू पनि जारी राखिराख्नु भएको छ र प्रत्येक वर्षको अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको सन्दर्भमा नेपालमा क्रियाशील विभिन्न सङ्घ संस्थाबाट सन् 2009 देखि मानव अधिकार राष्ट्रिय महाभेला आयोजना हुँदै आएको छ र यो भेला आयोजना सहित मानव अधिकार प्रत्याभूत गर्न गरिरहेको कार्यका लागि राष्ट्रिय मानव अधिकार आयोग र मानव अधिकारसँग सम्बद्ध सङ्घ संस्थाहरूलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। यी प्रयासका बावजुद पनि मानव अधिकार उल्लङ्घनका घटनाहरू भने रोकिएका छैनन्। जनताले सम्पूर्ण मानव अधिकार पाएको महसुस गर्न सकिरहेको अनुभूति हुँदैन। मानव अधिकार सबैका लागि हो र वास्तविक अर्थमा मानव अधिकार आवाजविहीन, शोषित, उत्पीडित, सीमान्तकृत र राज्यले पछाडि पारेका जाति र वर्गहरूको लागि हो। कार्यक्रममा राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष टपबहादुर मगरले नारालाई केन्द्रित गर्दै सम्पूर्ण व्यक्तिले न्याय, सम्मान र मर्यादित रोजगार समान रूपले पाउनुपर्ने धारणा राख्नु भएको थियो। अब जहाँसम्म आजको नारा छ, नारा चाहिँ नि 3टा नारा रहेछ। मूलतः न्याय, सम्मान र मर्यादित रोजगार भन्ने कुराहरू छ। अब हामी न्यायको सम्बन्धमा कुरा गरौँ। न्याय सबैले प्राप्त हुनुपर्छ, न्यायबाट कोही वञ्चित हुनु हुँदैन, न्याय पाउनुपर्छ। धेरै पहिले एउटा रुसोले भनेका थिए अरे, भन्छ म्यान इज बोर्न फ्री आफ्टरवर्ड्स इज फाउन्ड इन चेन। मानव त स्वतन्त्र भएर जन्मेको छ, जन्मेपछि नै ऊ चेन सिक्रीले बाँधेका छ। अर्थात् भनाइको मतलब जुन ऊ जन्मियो स्वतन्त्र भएर जन्मेपछि अनेक किसिमका बाधा विरोधहरू आए, अनेक किसिमका अधिकारको कुराहरू चाहिँ बन्देज लाग्यो। त्यसपछि जन्मेपछि नै कुराहरू भयो भन्दा यो कुरा जुन कुराबाट बाँधेका थिए, जुन अधिकार उहाँबाट वञ्चित भएका थिए, त्यो त बिस्तारै बिस्तारै चाहिँ 1948मा आएर मानव अधिकारको घोषणा भयो। घोषणाबाट अधिकारहरू पनि प्राप्त भएर गयो र हामीहरू चाहिँ कोही पनि न्यायिक अधिकारबाट वञ्चित हुनु हुँदैन, लाग्नुपर्छ, त्यसमा अधिकार चाहिँ प्राप्त हुनुपर्छ भन्ने कुरामा दुईमत छैन। अब हाम्रो उसो जो हुनुहुन्थ्यो संस्थापक अध्यक्ष चरण प्रसादजीले पनि भन्नुभयो कि अधिकारको कुराहरूमा चाहिँ नि अब यो जुन हाम्रो शान्ति सम्झौता भयो त्यसमा पनि कुराहरू भए, अझसम्म पनि हाम्रो त्यस बेलाको द्वन्द्वकालीन कुराहरूको टुङ्गेको छैन, त्यसमा चाहिँ न्याय प्राप्त भइसकेको अवस्था छैन भन्ने कुराहरू पनि आयो। हो अब अहिले चाहिँ करिब चाहिँ नि सरकारले विधेयक ल्याएर ऐन बनाएर त्यसबाट एउटा त्यस कुराको जुन कुरा टुङ्गिने अवस्थामा पुगिसकेको थियो, तर त्यहाँ चाहिँ कानुनी प्रावधानहरू के भयो अघि त्यसमा चाहिँ हामीले पनि धेरै सुझाव 12 बुँदे चाहिँ सुझावहरू पेश गरेका थियौँ। राष्ट्रिय माध्यमिक आयोगले पनि त्यसमा छलफल गरेर द्वन्द्व पीडितहरूसँग पनि बुझेर छलफल गरेर मानव अधिकार कर्मीहरूसँग पनि छलफल गरेर के सुधार गर्नुपर्छ, सरकारले ल्याएको विधेयकमा के सुधार गर्नुपर्छ भन्ने कुराहरू
कुराहरू हामीले चाहिँ 12 बुँदे बनाएर चाहिँ पेश गरेका थियौँ। त्यो चाहिँ त्यहाँ संसदको जुन मानव अधिकार तथा न्याय समिति थियो त्यहाँ पनि गएर हामीले छलफल पनि गरेका थियौँ। तर त्यो लागू भएन, त्यो ऐन आउन सकेन। ऐन आएको भए त्यही अनुसार चाहिँ आयोगहरू गठन भएर सायद टुङ्गिने थियो होला। अब आशा गरौँ अब नयाँ संसद चुनाव भइरहेछ, नयाँ संसद आएपछि नयाँ कानुन आउला, त्यसअनुसार चाहिँ त्यो बेलाको कुराहरू पनि टुङ्गेला र सबैले न्यायको पाएको अनुभूति हुने होला। किनभने मानव सबैले न्याय पाउनुपर्छ, कोही न्यायबाट वञ्चित हुँदैन भन्ने हाम्रो पनि धारणा हो। त्यस अनुरूप नै छलफल गरेर हामीले न्याय सरकारले ल्याएको विधेयकमा अलि सच्याउनु पर्ने कुराहरूको 12 बुँदाहरू चाहिँ हामीले सरकारसम्म चाहिँ पेश गरेका थियौँ, तर त्यो पारित हुन सक्यो अवस्था छैन। अर्का आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगरले पछिल्लो समय मानव अधिकारको विशिष्टता खस्किएको बताउँदै यसको स्तर राम्रो बनाउन सबैजना लाग्नुपर्ने बताउनुभयो। राष्ट्रिय मानव अधिकार आयोगको क्षेत्रमा विशिष्ट कार्यक्रम र विशिष्ट योगदान पुर्याउने संस्था हो। यो हामी सबैजनाले स्थापित गरेको संस्था पनि हो। विगतमा राष्ट्रिय मानव अधिकार आयोगबाट कतिपय कुराहरू र मानव अधिकार आयोगको अथवा मानव अधिकारको सन्दर्भमा सबै किसिमको अधिकारहरू समेट्न सकिएन कि त्यसलाई चाहिँ अलिक उजागर गर्न सकिएन कि भन्ने हिसाबले विभिन्न किसिमका आन्दोलनहरू भए। आदिवासी जनजाति आन्दोलन, दलित आन्दोलन, महिला आन्दोलन। त्यही अनुरूप अहिले आदिवासी जनजाति आयोग पनि गठन भएको छ, महिला आयोग पनि गठन भएको छ। विगतमा धेरै मानव अधिकारको आन्दोलनले राजनैतिक र सामाजिक तथा आर्थिक अधिकारहरूलाई बढी जोड दिएर पहिचानको अधिकार, सांस्कृतिक अधिकार, भाषिक अधिकारहरू अलिक कम भएको हो कि भन्ने हामीलाई महसुस भएको थियो। त्यही हिसाबले यी विभिन्न जातिहरूका पहिचानलाई र उनीहरूमा भित्र भएका विशिष्ट अधिकारहरू र यो सांस्कृतिक अधिकार, भाषिक अधिकार यी लगायतका अधिकारहरूलाई सुव्यवस्थित गर्नुपर्छ भनेर लामो समयदेखि आदिवासी जनजातिहरूले आन्दोलन गरेपछि र उहाँहरूको माग अनुसार र सबै मानव अधिकार कर्मीहरूको जोडबलले आदिवासी जनजाति आयोग पनि गठन भएको छ। यो बेलामा आज सम्मानित हुनुहुने सम्मानित व्यक्तित्व मल्लके सुन्दरज्यूलाई, उहाँ हाम्रो एउटा गुरु पनि हो, मेरो गुरु पनि हो आदिवासी जनजाति आन्दोलनको। उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। पद्मरत्न तुलाधार आज हामीसँग हुनुहुन्न, एकदम उहाँले हामीलाई सधैँभरि इन्स्पायर गर्ने व्यक्तित्व उहाँ हुनुहुन्थ्यो। त्यसको लागि आज उहाँको नाममा चाहिँ पुरस्कार स्थापना गर्नुभएको छ। परिवारहरूबाट उहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु। र अन्तिममा मैले के भन्न चाहन्छु भने हामी फेरि पनि सँगै जान आवश्यक छ। मानव अधिकार आयोग अथवा मानव अधिकारभित्र मान्छेका सबै किसिमका अधिकारहरू त्यहाँ हुन्छन्। कल्चरल आइडेन्टिटीदेखि लिएर पोलिटिकल राइट्स, इकोनोमिक राइट्स सबै कुराहरू त्यो भित्र हुन्छ भन्ने हामीले मान्नुपर्छ र सबै मानव अधिकार कर्मी साथीहरूले त्यो भित्र हुने कुरालाई चाहिँ विश्वस्त र त्यसलाई अगाडि कसरी लान सकिन्छ अगाडि भन्ने कुरा चाहिँ सोच्नु आवश्यक छ। र एकजना मित्रले अथवा एकजना अग्रजले यहाँ बडो संवेदनशील रूपले चाहिँ भन्न जानुभएको छ कि मानव अधिकार आयोगको अथवा मानव अधिकारको यो विशिष्टता हो, त्यो विशिष्ट अलिक खस्किँदै गएको छ। यो किन खस्किया हो, हामीले गम्भीर रूपले चाहिँ समीक्षा गर्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। हामी सबै यो बाटोमा लागेको हुने के कसरी चाहिँ खस्किन गयो, यसलाई के गरेर हामीले चाहिँ स्तर वृद्धि गर्न सकिन्छ त्यतातिर हामी सबै लाग्नुपर्छ। मानव अधिकार आयोगको छाताभित्र हामी बसेर मानव अधिकार आयोग खस्केको अथवा मानव अधिकारको सन्दर्भमा जुन छ त्यो चाहिँ कम भइरहेको भनेदेखि हामी सबैजना मानव अधिकार आयोगवादी हुन सक्दैनौँ। त्यो भएको हुनाले यहाँहरू सबैलाई म गम्भीर अनुरोध गर्न चाहन्छु कि हामी छलफल गर्नुपर्छ।
के गरेर हुन्छ? यो राज्यको एउटा संवैधानिक आयोग हो। यो संवैधानिक आयोगलाई मर्यादित बनाउने हामी सबैको नियुक्तिका कुराहरू दोस्रा कुराहरू हुन्। त्यसमा एउटा प्रक्रिया होला, त्यहाँ एउटा चाहिँ छनौट विधि होला, त्यो बेग्लै कुरा हो। त्यसलाई चाहिँ तपाईँको हामीले ठुलो कुरा मान्न हुँदैन। तर मानव अधिकार किन खस्किन्छ, के भनेर खस्किन्छ, हामीले के गरेका छौँ? राष्ट्रिय महिला आयोगका अध्यक्ष कमला पराजुलीले मानव अधिकारको कुरा गर्दै गर्दा विशेष गरी जनसङ्ख्याको आधा हिस्सा ओगडेका महिलाको मानव अधिकारको विषयलाई पनि बुझ्नुपर्ने र बढ्दो महिला केन्द्रित हुने विभिन्न हिंसाका विषयमा सजग हुनुपर्ने धारणा राख्नुभयो। भन्न चाहन्छु म मानव अधिकार कर्मी, यहाँ जनसङ्ख्याको आधा हिस्सा रहेका महिलाहरूको मानव अधिकारको सवाल अहिले पनि एउटा गम्भीर सवाल बनिरहेको छ र आजको नारा, मूल नारा न्याय, सम्मान र मर्यादित रोजगार हामी सबैको सरकारको विषय जुन उठिरहेको छ, यो अत्यन्त महत्त्वपूर्ण विषय पनि हो र मानव अधिकारको रक्षा र सम्वर्धन यतिखेर हुन्छ जब एउटा व्यक्तिको गाँस बास कपास, उसको शिक्षा, स्वास्थ्य र सुरक्षा सहितको व्यवस्था हुन्छ, अनि त्यतिखेर मात्र व्यक्तिको मानव अधिकारको रक्षा हुन्छ र त्यो रक्षाको सवाल नै आजको मूल नारासँग जोडिएको छ र सबैभन्दा बढी यो समस्याबाट प्रताडित भएको समुदाय भनेको महिला समुदाय हो। किन महिला समुदाय हो भने कुनै पनि परिवारको, कुनै पनि समाजमा, कुनै पनि जाति समुदाय समाजमा कुनै पनि परिवारको विशेष जिम्मेवारी वहन गरिरहेको चाहिँ भनेको महिलाले नै हुन्छ। चाहे श्रीमान राजनीति गर्ने होस्, चाहे श्रीमान चाहिँ समाजसेवा गर्ने, चाहे श्रीमान वैदेशिक रोजगारमा जाने अथवा पेसा व्यवसाय गर्ने, जेसुकै भए पनि त्यो परिवारको जिम्मेवारी वहन गरेर जिम्मेवारी महिलाले उठाइरहेको हुन्छ र गरिबीको सबैभन्दा ठुलो पीडा पनि महिलाले भोगिरहेको हुन्छ, विपदको सबैभन्दा ठुलो पीडा पनि महिलाले भोगिरहेको हुन्छ, सङ्क्रमणकालीन अवस्थाको पीडा पनि महिलाले भोगिरहेको हुन्छ। यी सम्पूर्ण कुरा भइरहेको हुनाले मानव अधिकारभित्र पनि महिला अधिकार सबैभन्दा संवेदनशील सवाल हो। म यो कुरा यहाँ चाहिँ भन्न चाहन्छु र महिलाभित्र पनि अपाङ्गता भएका महिला, यौनिक लैङ्गिक अल्पसङ्ख्यक महिलाहरू, एकल महिला, जोखिमयुक्त क्षेत्रमा कार्यरत रहेका महिलाहरू, अहिले मानव बेचबिखनका सवालहरू छन्, त्यसमा पनि महिलाहरू नै बढी प्रभावित भइरहेको कुरा छ। वैदेशिक रोजगारीका सवाल हामी रोजगारीसँग जोडेर उठाइरहेका छौँ। वैदेशिक रोजगारीका नाउँमा पनि एउटा वैधानिकता दिएर मानव बेचबिखनको कुराहरू भइरहेको छ। म निर्वाचन अनुगमनको क्रममा चाहिँ म कार्तिकको अन्तिममा रसुवा पुगेको थिएँ। मैले त्यहाँ रसुवामा एउटा थाहा पाएँ, त्यहाँ एउटा नौकुण्ड गाउँपालिका भन्ने रहेछ। त्यो गाउँपालिकामा 12 वर्ष 13 वर्षका बालिकाहरूलाई 19, 20, 21 वर्षका भनेर नागरिकता बनाएर उनीहरूलाई चाहिँ वैदेशिक रोजगारीमा पठाउने त्यस्तो खालको एउटा चाहिँ व्यवसाय नै जस्तो भएर चलिरहेको रहेछ। त्यो कुरा थाहा पाएपछि मलाई यति दुःख लाग्यो कि वैदेशिक रोजगारीका नाउँमा चाहिँ एउटा वैधानिकता दिएर चाहिँ मानव बेचबिखनको समेत काम भइरहेको छ। यो 16 दिने अभियानकै क्रममा दिनदिनै हामीले महिलाहरू बलात्कृत भएका, सामूहिक बलात्कार भएका, मारिएका, हत्या भएका घटनाहरू हरेक दिन हामीले सुनिरहेका छौँ। महिलाहरूको न्यायमा पहुँचका कुराहरू छन् र यो महिलाको मानवाधिकार र न्यायमा पहुँचको सवाल अत्यन्त गम्भीर सवाल बनेको छ र मैले यो भनिरहँदाखेरि हाम्रो राज्यले महिलाहरूको न्यायको लागि, कानुनको लागि, महिलाको चाहिँ न्यायमा पहुँचको लागि र मानव अधिकारको लागि व्यवस्था नगरेको होइन, धेरै व्यवस्थाहरू भएका छन्। पौरखी नेपालका पूर्व अध्यक्ष तथा 14औं मानव अधिकार महाभेलाका संयोजक मन्जु गुरुङको अध्यक्षतामा भएको कार्यक्रममा थारू आयोगका अध्यक्ष, दलित आयोगको अध्यक्ष देवराज विश्वकर्मा, यसैगरी सूचना आयोगका अध्यक्ष महेन्द्रमान गुरुङ लगायतले बोल्नु भएको थियो। 14औं राष्ट्रिय मानव अधिकार महाभेला सम्बन्धी समाचारपछि अन्तर्राष्ट्रिय अपाङ्ग दिवस सम्बन्धी यो अर्को समाचार। विभिन्न क्षेत्रमा कार्यरत अधिकारकर्मीहरूले अपाङ्गता भएका व्यक्तिहरूको मानव अधिकारमा जोड दिँदै राज्यको हरेक निकायमा भौतिक र वैचारिक समावेशीकरण हुनुपर्नेमा जोड दिएका छन्। 31औं अपाङ्ग दिवसको अवसरमा नेपाल आदिवासी जनजाति अपाङ्ग सङ्घ, राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला सङ्घ नेपाल र राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग युवा सङ्घको संयुक्त आयोजनामा आयोजित अन्तर्क्रिया कार्यक्रममा यस्तो भनाइ आएको हो। नेपालको अपाङ्गता भएका व्यक्तिहरूको अवस्थामा
कुनै परिवर्तन आउन नसकेको भनाइ राख्दै नेपाल अपाङ्ग महिला सङ्घका अध्यक्ष टीका दाहालले घर परिवार र समाजमा अपाङ्गता भएका व्यक्तिहरू बोझका रूपमा लिने मानसिकता परिवर्तन हुनुपर्ने बताउनुभयो। अनि त्यो बेलामा अपाङ्गता भएका व्यक्तिले पनि दिवस बनाउँछन् अनि भेला हुन्छन् भनेर चाहिँ हामीलाई चाहिँ त्यो खोजी गरेको देख्दा कहिले पनि कसैले खोजी गर्दैन थियो नि त। इभन गाउँघरमा त नामले पनि बोलाउने मान्छेलाई मन पर्दैन थियो, रुचि थिएन होइन, काली लङ्गडी के भन्न रुचाउने अवस्थाहरू हुन्थ्यो भने त्यस्तो परिवेशबाट हुर्केर यो केही गर्छु मैले मेरो अस्तित्व खोज्छु भनेर जब म यो काठमाडौँमा आइसकेपछि र यो अभियानमा जोडिँदाको त्यो पहिलो दिन म त के गर्ने कसो गर्ने एकदमै अचम्मै भएको थियो कि मलाई त अर्को लोकमा गए जस्तो फिल भएको थियो मैले एकदम अनेस्टली भन्नु पर्दाखेरि चाहिँ। र सुरु अब प्रत्येक वर्ष मैले अहिलेसम्म मिस गरेको याद छैन यो दिवस चाहिँ। र यसरी हेर्दाखेरि के लाग्छ भन्दा सुरुका दिनमा अपाङ्गता भएका व्यक्ति यो समाजमा चाहिँ अरू मान्छे सरह बाँचिरहेका छन्, उनीहरू चाहिँ हिँडिरहेका छन्, एक्जिस्ट छन् भन्ने कुराको अनुभूति प्रायलाई हुँदैन थियो। किन यो अपाङ्गता के हो के छँदै छैन होला भन्ने मान्छेलाई हुन्थ्यो र मलाई पनि त्यस्तै लाग्थ्यो। म मात्रै हो, म अभागी हो, म यस्तो हो, किनभने म मात्रै मेरो स्कुलमा कोही थिएन, मेरो घरमा कोही थिएन, टोलमा कोही थिएन। अनि म त नजिकको दूरीमा मात्रै मेरो मुभ हुन्थ्यो नि त, मैले कसैलाई देख्दिनँ कि। त्यो हिसाबले पनि म के भन्न चाहन्छु भने अहिलेसम्म आइपुग्दा सुरुमा काठमाडौँमा मात्रै हामी भेला हुन्थ्यौँ, त्यो मात्रै सम्भावना थियो, हामी त्यति नै थोरै थियौँ भने अहिले देशव्यापी रूपमा चाहिँ सरकारकै एउटा वार्षिक कार्यक्रममा राखेर मनाउने जुन सुरुवात गरिएको र त्यति मात्रै नभएर 753 पालिकाहरूले बजेट कार्यक्रम छुट्याएर यो अहिले चाहिँ जुन उहाँहरूकै भनौँ न के अरे यो लिडरसिपमा यो कार्यक्रम आयोजना हुन्छ र त्यसको दौरानमा यो बिचमा अहिलेसम्म हामी व्यस्तता छौँ अलिकति केही अगुवा भइसकेका व्यक्तिहरू भनेपछि यसलाई पोजिटिभ रूपमा मात्रै हेर्दा चाहिँ यो दिवस एकदमै अर्थ राख्छ, एकदमै महत्त्वपूर्ण छ। र सुरुका वर्षहरूमा चाहिँ यो दिवसको दिन सरकारले पनि निकै राम्रा घोषणाहरू पनि गरेको मलाई याद छ कि केही भनौँ न केही नभएको बेला सिम्पल कमिटमेन्ट पनि ठुलो लाग्थ्यो कि पहिला अनि ओहो मन्त्रीजीले हाम्रो बारेमा यस्तो बोल्नुभयो, राष्ट्रपतिको के अरे त्यो सन्देश आयो, प्रधानमन्त्रीको सन्देश आयो, त्यो सन्देश लिनलाई हामी 1 महिनादेखि धाउँथ्यौँ ती मन्त्रालयहरू ती अफिसहरू होइन। अनि अब पहिलो कुरा त उहाँहरूलाई भेट्नु नि पहिलो हुन्थ्यो, अनि त्यसपछि उहाँहरूले नपत्याइदिएको हामीले उहाँहरूलाई चिनाउन स्ट्रगल गरेको हामी नै छौँ कि जीवितै छौँ नि त। त्यो हिसाबले पनि अहिले आइपुग्दाखेरि एउटा चिठी लेख्दा राष्ट्रिय अपाङ्ग महासङ्घले मन्त्रालयले एउटा चिठी लेख्दा अहिले मजाले अब शुभकामनाहरू आउने अवस्था हुन्छ भनिसकेपछि परिवर्तन यसरी हेर्दा एउटा ओनरसिपको रूपबाट चाहिँ अब त्यसरी आएको देखिन्छ। अब तपाईँले भने जस्तै 16 दिने अभियानलाई जोड्दाखेरि त्यो चाहिँ अझै म के भन्छु भने अलिकति बुझेका व्यक्तिहरू तपाईँ हामी जस्ता अनि अलि मानव अधिकारको महिला अधिकारको कुराहरूलाई चाहिँ अलिकति आत्मसात गरेका व्यक्तिको लागि चाहिँ यसले अर्थ राखेको देखिन्छ। र बियोन्ड चाहिँ के हुन्छ भन्दा यो पितृ सत्तात्मक संरचना सोचसँग जोडिएका यो लैङ्गिक हिंसा अन्त्य गर्ने भनेको कुरा त UN संसार जुट्दा UN जुट्दा सरकार संविधानले चाहिँ खर्लप्पै त्यो चाहिँ मैत्री बनाएर ल्याउँदा कानुन बनाएर लाग्दाखेरि पनि के छ त मान्छेको मनमा भने यो त म परिवर्तन मेरो घरभित्र चाहिँ मैले परिवर्तन गर्न सकिनँ, मेरो घरभित्रको चाहिँ ब्यारियर र संरचना मैले तोड्न सक्दिनँ, बाहिर मात्रै यो कुरा गर्ने भन्ने चाहिँ धेरै सायद कताकति ममा पनि होस् होइन। यो हिसाबले अपाङ्गता जोडिनु र अपाङ्गता भएका महिलाहरू चाहिँ कति धेरै त्यो विभेदको श्रृङ्खलाभित्र उनीहरू पीडित छन्, पिल्छेका छन् भन्ने कुराको चाहिँ बहसै सुरु भएको छैन र त्यसको तथ्याङ्क पनि छैन र यो बारेमा चाहिँ जोडिएकै छैन भन्छु म चाहिँ, र अब जोड्न जरुरी छ। अपाङ्गता कोषका कार्यक्रम अधिकृत कृष्ण घतराजले दिवसको दिनलाई नागरिकको हैसियतले र राजनीतिक रूपले विशेष दिनको रूपमा लिने गरेको बताउनुभयो। डिसेबिलिटी राइट्स मुभमेन्टमा चाहिँ सपोर्ट गर्ने दुईटा प्रकारको हामी डेभलपमेन्ट सेक्टरहरू देख्छौँ। एउटा चाहिँ मेन स्ट्रिमिङ अप्रोचमा काम गर्ने आइएनजिओहरू छ। मेन स्ट्रिमिङ आइएनजिओको चाहिँ एकदम क्लियर कट छ, उनीहरूको लागि चाहिँ खाली डिसेबिलिटी चाहिँ यो चाहिँ च्यारिटेबल अप्रोच हो। उनीहरूले चाहिँ खाली अब एउटा चाहिँ इन्टरनेसनल डिसेबिलिटी एलायन्सले गरेको स्टडीले नै के भन्छ भन्दा चाहिँ कतिको सहभागिता छ त भन्दाखेरि चाहिँ सहभागिताको एउटा ट्यान्जिबल फिगर के देखाउँछ भन्दा चाहिँ पहिलेको तुलनामा केही न केही कन्सल्टेसन चाहिँ सुरु भएको छ है।
अपाङ्गता भएको व्यक्तिहरूलाई यसो साँची राख्ने काम चाहिँ भएको छ भनेर चाहिँ त्यही साँची राख्ने काममा काम भइरहेको छ। अर्को भनेको चाहिँ जो अपाङ्गता भएका व्यक्तिहरूकै लागि भनेर डेडिकेटेड रूपमा काम गर्ने आइएनजिओहरू छन्, ती आइएनजिओहरूको न स्टाफ अपाङ्गता भएको व्यक्ति राख्न सक्छन्, न त्यो संस्थाको चाहिँ नेतृत्व चाहिँ अपाङ्गता भएको व्यक्ति राख्छन्। तर उनीहरूको सबैभन्दा पहिलो फर्मुला चाहिँ के हुन्छ भन्दा चाहिँ एकदमै एभिडेन्टवाला चाहिँ डिसेबिलिटी इन्क्लुसिभ डेभलपमेन्ट काम गर्ने एजेन्सी हो भनेर क्लेम गर्छ। त्यो नै फर्क हो हैन। यस्तो रोङ अप्रोचबाट काम गर्नेमा चाहिँ हाम्रो नेपालको डिसेबिलिटी राइट्स मुभमेन्टमा काम गर्ने एजेन्सीहरू यसरी अगाडि बढ्छ। त्यसलाई चिर्ने कम हो, त्यो त मैले चिर्ने त होइन, नेपालको डिसेबिलिटी राइट्स मुभमेन्टले चाहिँ चिर्नुपर्छ। त्यही भएर अघि हामीले जुन डे सेलिब्रेसनको चाहिँ रिभ्यू गर्ने भन्यौँ, यस्तो खालको क्रिटिकल रिभ्यू हुनु चाहिँ अब आवश्यक छ। कहाँ हो हाम्रो एजेन्डा, कहाँनिर चाहिँ हामीले चाहिँ फर्मुलेसन गर्नुपर्ने हो, रिफर्म गर्नुपर्ने हो, यस्तो स्ट्रक्चरलाई कहाँनिर भत्काउनु पर्ने हो, यस्तो स्ट्रक्चर नभत्काइसम्म चाहिँ हुँदैन। अनि एज्युम्सनमा चाहिँ अघि बिहान पख हाम्रो साथीहरू 4-5 जना सबै डेभलपमेन्ट एजेन्सीकै साथीहरू बसेर वाक गरिरहेको थियो, अनि त्यसमा पनि यही कुरा आयो। अनि अपाङ्गता भएको व्यक्तिको संस्थामा कसरी काम गर्ने होला, सबैको कामको फर्मुला के छ भने आफ्नै एज्युम्सन छ। जो अपाङ्गता भएको व्यक्ति हो, जो लिभड एक्सपिरियन्स हो, जसले चाहिँ तपाईँको चाहिँ आफ्नो डे टु डे लाइफमा ब्यारियर फेस गर्छ, उसँग गएर उसको पार्टिसिपेसन, उसको चोइस अफ अटोनोमी के हो, उसको प्रायोरिटी के, उसको निड के हो, त्यो चाहिँ हामीले सेट गर्दैनौँ। अनि हामी एक ठाउँमा बसेर हाम्रो एजेन्डा चाहिँ फिक्स गर्छौँ, हाम्रो प्रायोरिटी यो भनेर भन्छौँ, त्यही प्रायोरिटीमा जबरजस्ती घुसा दिन्छौँ। अनि एट द इन्ड चाहिँ केस स्टडी त बन्छ, तर चाहिँ मान्छेको वास्तविक जीवनमा चाहिँ परिवर्तन आउँदैन। त्यस कारणले समग्र रूपमा हेर्दाखेरि चाहिँ अहिलेको डेभलपमेन्ट अप्रोचमा अझै पनि अपाङ्गता भएको व्यक्तिहरूको प्रतिनिधित्व, उनीहरूको संस्थाहरूको चाहिँ मिनिङफुल पार्टिसिपेसन र कन्सल्टेसन छैन। यसलाई चाहिँ साँच्चीकै हामीले चाहिँ सुधार गर्ने हो भने CRPD भन्ने दस्तावेज सबैले उच्चारण गर्छौँ, त्यो उच्चारण गरे अनुसार यसको व्यवहार र कार्यान्वयनमा चाहिँ एकदमै ठुलो ग्याप छ। यसलाई चाहिँ हामीले प्रभावकारी कार्यान्वयन गर्नुलाई चाहिँ दबाब दिन आवश्यक छ भन्ने लाग्छ मलाई। हस्, थ्याङ्क यू। प्यानलमा रहनुभएका पौरखी नेपालका पूर्व अध्यक्ष मन्जु गुरुङले अपाङ्गहरूको मुद्दाका विषयलाई सम्बन्धित निकायसम्म पुर्याउन सक्नुपर्ने धारणा राख्नुभयो। गएर फर्केर आएका जो चाहिँ अपाङ्गता भएर फर्केकाहरूका मुद्दालाई एकदमै राज्यले चाहिँ असाध्यै नेग्लिजेन्स गरेको अवस्था छ। यसमा चाहिँ त्यो विदेशमा जानेहरूलाई चाहिँ सरकारले कसरी हेर्छ भने कमाउन मात्र गएका हुन् भन्ने त्यो दृष्टिकोणबाट मात्र हेर्छ। वैदेशिक रोजगारमा जानेहरू फर्किँदाखेरि अपाङ्गता भएर फर्किने, अपाङ्गताभित्र पनि बौद्धिक अपाङ्गता, मानसिक रूपले विशृङ्खल भएर फर्केका र शारीरिक अपाङ्गता भएर फर्केका मुद्दाहरूलाई अहिले पनि राज्यले सम्बोधन नगरेको अवस्था छ होइन। त्यस कारणले गर्दाखेरि यो एउटा मूल धारमा ल्याउनुपर्ने आवश्यकता हामीले महसुस गरेका छौँ र हामीले यो मुद्दालाई चाहिँ प्राथमिकताका साथ पनि हेरेका छौँ। र मलाई जहाँसम्म लाग्छ यो समग्रताभित्र पनि यो एउटा मुद्दालाई उठान गर्नुपर्छ र यति भन्दै पनि हाम्रा सैद्धान्तिक पक्षहरू, व्यवहारिक पक्षहरूलाई पनि हामीले एकदम निर्ममताका साथ समीक्षा गर्नु जरुरी छ र आफैले पनि भन्नु जरुरी छ। हामी आफै पनि अभियानकर्ताहरू, हामीले हाम्रा मुद्दाहरूलाई कुन हदसम्म हामीले अगाडि लगेका छौँ र ती मुद्दाहरूलाई चाहिँ हामीले सम्बन्धित निकायसम्म कुन प्रकारसँग कतिको हेभिली चाहिँ हामीले प्रस्तुत गरेका छौँ, जसले गर्दाखेरि चाहिँ राज्यले त्यसलाई सम्बोधन गर्नको लागि चाहिँ एउटा अनिवार्यता हुने किसिमसँग ल्याउनको लागि पनि हाम्रो पहल कदमीहरू अझ जति हुनुपर्ने हो त्यति भएका छैनन् भन्ने कुरा चाहिँ म आफैले पनि त्यो अनुभूति गरेको छु होइन। अनि त्यहीभित्र पनि फेरि महिला पुरुष इन जेन्डर ओभरअल जेनरल वर्कर्स र फेरि महिलाभित्र पनि अब के अरे एकल महिलाभित्र पनि इन्डिजिनियस, दलित होइन, अनि एकल सबै त्यो इन्टरसेक्सनालिटीलाई फेरि पनि एकदमै विश्लेषण गरेर सूक्ष्म रूपमा विश्लेषण गर्नु पनि आवश्यकता छ जस्तो चाहिँ मलाई लाग्छ। हामीसँग नीति नियमहरू पनि अहिले राम्रैसँग नीति नियमहरूको अभाव छैन, खडेरी छैन, तर भएकै नीति नियमलाई पनि केही हदसम्म प्रभावकारी रूपमा कार्यान्वयन गर्ने र कार्यान्वयन गरिसकेका ती कार्यान्वयन पक्षहरूलाई पनि फेरि विश्लेषण गरेर त्यसलाई सुधार गर्ने त्योतर्फ चाहिँ हामी लाग्नुपर्छ। अनि अहिले मुभमेन्ट चाहिँ केही हदसम्म सुरुवात चाहिँ भएको छ, तर यसले जति गति लिनुपर्ने हो त्यति गति लिन चाहिँ सकेको अवस्था चाहिँ छैन।
यसैगरी मानव अधिकार आयोगका सहसचिव नवराज सापकोटाका अनुसार यो दिवसले राज्यलाई झकझकाउने र अधिकार लिने र दिने विषयको अर्थ राख्ने यसैगरी ज्ञानको पुस्तान्तरणमा पनि महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। तपाईकोमा एउटा त 10 वर्षे जनयुद्धका कारणले अपाङ्गता भएका व्यक्तिहरू बढेका होलान्, त्यो कारण तपाईले यो थिममा बनाउनु भयो। दोस्रो 2015 मा ठुलो भूकम्प गयो, त्यो कारणले पनि पर्सन विथ डिसेबिलिटीको संख्या बढ्यो होला, त्यो हिसाबले तपाईले यो विषय चयन गर्नुभयो होला भनेर उहाँले भन्नुभयो। भन्नको मतलब उहाँले त्यो रियालिटीलाई अलि टाढाबाट हेर्नु भएको थियो। तर मैले चाहिँ फेरि त्यो कुरालाई नसम्झिकन ओभरअल यो पर्सन विथ डिसेबिलिटीको राइटको सन्दर्भमा एउटा प्लान अफ एक्सन बनाउँछु भनेर सोचेको थिएँ, किनभने म उहाँभन्दा अलि नजिकबाट हेरेको थिएँ भन्ने मेरो बुझाइ हो। यसरी हेर्दाखेरि चाहिँ के हुँदो रहेछ भने हामीले पनि अलि ओभरभ्यू चाहिँ बढी गर्छौँ, हामी माथिबाट अलिकति हेर्छौँ, सूक्ष्म रूपमा हेर्ने कुरामा चाहिँ हाम्रो यो कमजोरी नै छ कि जस्तो लाग्छ मलाई। समग्रमा मैले यहाँहरूले धेरै नजिकबाट निहाल्नु भएको पनि हुनसक्छ, हाम्रो स्टेटको समग्र मेकानिजम चाहिँ त्यो खालको छ कि जस्तो मलाई एउटा लाग्छ। दोस्रो चाहिँ अलिकति हामीले पोजिटिभ हिसाबले पनि हेर्नुपर्ने छ, एफर्मेटिभ हिसाबले पनि। सिआरपिडीको नेपाल पक्ष राष्ट्र हुनु पनि एउटा ठुलो एचिभमेन्ट हो। सिआरपिडीको पक्ष राष्ट्र मात्रै होइन, कोर कन्भेन्सन 9 मध्ये 7 वटाको चाहिँ हामी स्टेट पार्टी छौँ, त्यो पनि असाध्यै पोजिटिभ पक्ष हो। यो हामीले चाहिँ अपाङ्गता भएको अधिकारलाई, व्यक्तिहरूको अधिकारलाई क्लेम गर्दाखेरि खालि सिआरपिडीमा बेस भएर मात्रै गर्नुपर्छ भन्ने पनि छैन। जस्तो युनिभर्सल हेल्थ कभरेजको कुरा चाहिँ इकोनोमिक सोसल कल्चरल राइट को ट्रिटीले गर्छ भने त्यो युनिभर्सल हेल्थ चाहिँ जुन कुरा गर्छ त्यो ट्रिटीले, त्यो कुरा यदि हामीलाई चाहिँ प्रत्याभूत हुने हो भने हामी त्यो सिआरपिडीतिर लाग्नै पर्ने थिएन हेल्थको कम्पोनेन्टमा जस्तो लाग्छ मलाई। त्यसको जेनरल कमेन्ट समेत यदि हामीले राम्ररी हेर्ने हो भने। तर अहिलेको हाम्रो सूक्ष्म रूपमा हामीले हेर्ने हो भने के छ त हाम्रो अवस्था भन्दा ऐनहरू जारी भएका छन्, धेरै ऐनहरू असाध्यै पोजिटिभ पक्ष हो। यद्यपि ती ऐनहरू जति हामी अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू जनाएका छौँ मानव अधिकारको सन्दर्भमा, ती प्रतिबद्धता अनुरूप छन् कि छैनन् भनेर हामीले हेरेका छौँ कि छैनौँ एउटा बाटो। यो हामीले रणनीति नै बनाएर अगाडि बढ्नुपर्ने कुरा हो। ऐन आएर मात्रै त्यो ऐन पर्याप्त छ कि छैन त, जसरी चाहिँ ट्रिटीको जेनरल कमेन्ट भनेर कमिटीले बसेर व्याख्या गर्छ, त्यसै गरी त्यो ऐनलाई पनि हामीले व्याख्या गर्न सक्छौँ नि त। एउटा चाहिँ पुनरावलोकन गरेर हेऱ्यौँ भने त्यस पछाडि कतिपय ल्याप्सेसहरू के रहेछन्, कतिपय ग्याप्सहरू रहेछन् भन्ने कुरा हामी पत्ता लगाउन सक्छौँ नि त। जस्तो म एउटा इक्जाम्पल यहाँलाई सेयर गर्छु। रिसेन्टली यो निर्वाचनको सवालमा जाँदाखेरि एउटा कुनै पालिकामा, त्यो पालिकाको प्रमुखसँग हामी बस्यौँ, यहाँ अपाङ्गता भएका व्यक्तिहरू चाहिँ कतिजनाले मतदाता सूचीमा नामावली लेख्नु भएको छ भनेको अधिकांश छुटेको पाइयो। अनि कार्ड चाहिँ कतिजनाले लिनुभएको छ भनेको कार्ड चाहिँ 300 जना जतिले लिनुभएको रहेछ अपाङ्गता भएको व्यक्तिको। हेर्नुहोस् है हाम्रो सेवा प्रवाहको अवस्था। हामी कार्ड चाहिँ वितरण गऱ्यौँ, कार्ड पाइन्छ भन्ने कुरा अपाङ्गता भएका व्यक्तिले पनि पाउनुभयो, थाहा पाउनुभयो। तर मतदाता सूचीको कुरा, मैले भोट हाल्नुपर्छ, मेरो भोटको पनि इक्वल भ्यालु हो भन्ने कुरा चाहिँ उहाँले थाहा पाउनु भएन। भनेपछि यहाँनिर ग्याप रहेछ। तर राज्यले सेवा प्रदान गर्ने बेलामा त्यही कार्ड डिस्ट्रिब्युसन गर्ने बेलामा नै उमेर पुगेका नागरिकहरूको चाहिँ मतदाता सूचीमा नामावली लेखिदिने व्यवस्था हामीले गर्न सक्ने हो भने त उहाँहरू मतदाताको सूचीमा पनि सूचीकृत हुनुहुन्थ्यो, उहाँहरूले निर्वाचनमा भोट हाल्न पाउनुहुन्थ्यो नि। यो असाध्यै इम्पोर्टेन्ट एस्पेक्ट हो भन्ने मलाई लाग्छ। दोस्रो अर्को कुरा, रिसेन्टली निर्वाचन आयोगले यो नजिकको कुरा भएर पनि सम्झना भयो, 100 वटा मतदान केन्द्र चाहिँ अपाङ्गता मैत्री बनाउँछु भनेर घोषणा नै गर्नुभयो उहाँहरूले, मिडियामा पत्र पत्रिकामा यहाँहरूले पनि पढ्नु भएको। बाँकी त अपाङ्गता मैत्री रहेनछन् नि, राज्यले एक्सेप्ट गर्यो नि त। 100 भन्दा बाँकी पनि अरू पनि गर्न बाँकी रहेछ भन्ने कुरा स्टेटले नै यो स्वीकारेको विषय हो क्या। यो विषयमा हामी कसरी इन्टरभेन्सन गर्न सक्छौँ हामीले पनि हेऱ्यौँ। हेर्दाखेरि केही विद्यालयहरूमा चाहिँ अपाङ्गता मैत्री छन्, व्हिलचेयरसम्म जान सक्ने खालको कन्डिसन छ। एउटा म आफै अनुगमन गर्नुभएको विद्यालयमा हेरेँ, अपाङ्गता मैत्री हामीले बनायौँ भन्नुभयो, जाने ठाउँ चाहिँ अपाङ्गता मैत्री छ, फेरि एक्जिटको लागि चाहिँ खुड्किला बनाइदिएको छ। अपाङ्गता भएको व्यक्ति ओर्लिएर घर जानलाई चाहिँ समस्या छ। अन्तर्क्रिया कार्यक्रमको सञ्चालन राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला सङ्घ नेपालका अध्यक्ष प्रतिमा गुरुङले गर्नुभएको थियो। 16 दिने लैङ्गिक हिंसा विरुद्ध अभियान भइरहेकै अवसरमा राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला सङ्घ नेपाल र आदिवासी जनजाति महिला सचेतना समूह नेपालको आयोजनामा एक औपचारिक कार्यक्रम गरेको छ। आदिवासी जनजाति महिला सचेतना समूह नेपालको अध्यक्ष इन्दिरा शिरीष मगरको अध्यक्षतामा भएको कार्यक्रममा महिला बालबालिका मन्त्रालयका लैङ्गिक निवारण शाखाका प्रमुख ममता बिष्ट प्रमुख अतिथि रहनु भएको थियो। सो अवसरमा राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला सङ्घ नेपालका अध्यक्ष प्रतिमा गुरुङले नेपालका आदिवासी अपाङ्ग महिलाका विषयमा तयार पारिएको कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। यसैगरी कोभिडका बेला अनुसन्धान गरिएको आदिवासी जनजाति अपाङ्ग महिलाहरूमाथि हुने हिंसाको विषयमा रहेर प्रवीण साक्यले पनि कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
राष्ट्रिय विभूति शङ्खधर साखवाको नाममा 1-1 लाख राशिको 3 पुरस्कार स्थापना गरिएको छ। आगामी वर्षदेखि 3 जनालाई 1-1 लाख राशिको पुरस्कार दिने गरी संस्कृति मन्त्रालयले तय गरेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले जानकारी दिनुभएको हो। वास्तवमा भन्नुपर्दाखेरि अब हामीले नेपाल सम्बन्धको जुन एउटा ऐतिहासिक पक्ष, यसका मौलिकताका कुराहरू, यसका विशेषताका कुराहरूमा चर्चा गर्दै आइरहेका पनि छौँ र यसलाई अब व्यवहारमा चाहिँ नि प्रचलनमा ल्याउनुपर्छ भन्ने कुरामा पनि जुन माग हुँदै आइरहेको छ, अहिले पनि जुन यो विषयमा उहाँले प्रस्तुत पनि गर्नुपर्ने। त्यसैले अब यसका विषयमा हामी अझै ठोस ढङ्गबाट जान सकिरहेका छैनौँ। सरकारको तर्फबाट यसलाई अझ चाहिँ नि अध्ययन गर्ने कुराहरू र यसलाई छलफल गर्ने कुराहरू र यसलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा एउटा निष्कर्षमा पुग्नुपर्ने आवश्यकताका पक्षहरू छँदैछन्। अब यो वास्तवमा हामी नेपाली भएको नाताले भन्नुपर्दाखेरि अब नेपाल सम्बन्ध भनेर भन्दाखेरि आफैमा पनि एउटा गौरव महसुस हुने खालको विषय चाहिँ हो। किनभने हामी यो नेपालको नाममा नै जुन स्थापित भएको सम्बन्ध छ र यो सम्बन्ध हामी सबैको एउटा नेपालीहरूको लागि गौरवको विषय हो। नेपाल प्रज्ञा प्रतिष्ठान संस्कृति विभागद्वारा आयोजित नेपाल सम्बन्ध न्युद विषयक विद्वता गोष्ठीका क्रममा मन्त्री श्रेष्ठले सो जानकारी दिनुभएको थियो। सो अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठानका निमित्त कुलपति डाक्टर जगमान गुरुङले जनताले देशका नाममा प्रवर्धन गरेको नेपाल सम्बन्ध राष्ट्रिय गौरवको विषय भएको बताउनुभयो। नेपाल सम्बन्ध न्युद राष्ट्रिय समारोह समितिका अध्यक्ष प्राध्यापक डाक्टर नरेशमान बज्राचार्य तथा लुम्बिनी बौद्ध विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर त्रिरत्न मानन्दरले समेत सम्बोधन गर्नुभएको कार्यक्रममा राष्ट्रिय विभूति साखवाको योगदानमाथि चर्चा गरिएको थियो। कार्यक्रममा शङ्खधर साखवा र नेपाल सम्बन्ध विषय कार्यपत्र प्रस्तुत गर्दै प्राध्यापक डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठले संस्कृति मरे देश मर्ने र जीवित जनता पनि मृत सरह हुने भएकोले मौलिक संस्कृतिको संरक्षण गरिनुपर्नेमा जोड दिनुभयो। यही सूचना र जानकारी सहित आजको इन्डिजिनियस भोइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। तपाईको सुविधाका लागि हाम्रा कार्यक्रमहरू युट्युबमा पनि अपलोड गर्ने गरेका छौं। तपाईले आफ्नो सुविधा अनुसार कार्यक्रम हेर्न सक्नुहुनेछ। इन्डिजिनियस भोइस कार्यक्रमलाई इन्डिजिनियस टेलिभिजनको वेब पेज www.indigenousetelevision.com मा पनि राखेको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुका विषयमा तपाईको सुझाव वा टिप्पणी भएमा हामीलाई इमेल सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenousetelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधारा हौं। हाम्रो सरकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश र सूचना सहित आजको इन्डिजिनियस भोइस कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौं। तपाईको यो साता सुखद रहोस्। नमस्कार। Indigenous Voice.